नमस्कार, स्थानीय निर्वाचन विशेष कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ। म युवराज नेउपाने। सामुदायिक रेडियो पश्चिम आवाज 104.7 मेगाहर्ज लम्की र सुदूरपश्चिम टेलिभिजनबाट एकसाथ प्रसारण भइरहेको कार्यक्रम स्थानीय निर्वाचन विशेषमा हामी आसन्न वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचनका विषयमा केन्द्रित रहेर बहस गर्दै आइरहेका छौं। सरकारले देशभर एकै चरणमा वैशाख 30 गते स्थानीय तहको निर्वाचनको मिति घोषणा गरेको छ। जति जति निर्वाचनको मिति नजिकिँदैछ, राजनैतिक दल उम्मेद्वार छान्नमा व्यस्त भइरहेका छन्। कतिपय पार्टीले विभिन्न तहगत रूपमा स्थानीय पालिकाबाट, नगर कमिटिबाट सिफारिश गरेर जिल्ला कमिटी हुँदै प्रदेश कमिटिमा नामहरू सिफारिश गर्ने क्रम चलिरहेको छ। एकातिर 5 दलीय गठबन्धनको रस्साकस्सी चलिरहँदाखेरि ती दलले अहिलेसम्म उम्मेद्वार छनौट गर्न सकेका छैनन्। नेकपा एमाले कतिपय ठाउँमा उम्मेद्वार छनौट गरेको छ सर्वसम्मत, कतिपय ठाउँमा सम्बन्धित पालिकामा मार्फत सिफारिश गरेर अगाडि बढ़िरहेको छ। सँगसँगै अहिले भर्खरै केही महिना अगाडि मात्रै गठन भएको नागरिक उन्मुक्ति पार्टीले पनि चुनावी अभियान अगाडि बढ़ाएको छ। नागरिक उन्मुक्ति पार्टीको चुनावी अभियान के हो, यसका एजेण्डा के हुन्, कसरी चुनाव लक्षित कार्यक्रम सञ्चालन गर्दैछ, आजको स्थानीय निर्वाचन विशेषमा हामी नागरिक उन्मुक्ति पार्टीका विषयमा केन्द्रित रहनेछौं। नागरिक उन्मुक्ति पार्टीले कतिपय स्थानमा अथवा पालिकाहरूमा वडामा सर्वसम्मत रूपमा उम्मेद्वार सिफारिश गरेर चुनावी प्रचार प्रसार अभियानलाई अगाडि बढ़ाएको छ। कतिपय ठाउँमा उम्मेद्वार छनौटकै क्रममा रहेको छ नागरिक उन्मुक्ति पार्टी। रेशम चौधरी, नागरिक उन्मुक्ति पार्टी भन्ने बित्तिकै रेशम चौधरीलाई तपाईले सम्झिनुभयो होला। अघिल्लो प्रतिनिधि सभाको निर्वाचनमा कैलाली क्षेत्र नम्बर 1 बाट प्रत्यक्ष रूपमा निर्वाचित भए पनि 2072 सालको टिकापुर घटनाका कारण अहिले उहाँ कारागारमा हुनुहुन्छ। यद्यपि उहाँकै नेतृत्वमा अप्रत्यक्ष रूपमा उहाँकै पहलमा नागरिक उन्मुक्ति पार्टी गठन भएर यसले अब आसन्न निर्वाचनमा जनप्रतिनिधिका रूपमा आफ्ना उम्मेद्वार पठाएको छ निर्वाचनका लागि। आज मूलत यिनै विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछु, जसका लागि मैले स्टुडियोमा निम्ताएको छु नागरिक उन्मुक्ति पार्टीबाट कैलालीको लम्कीचुहा नगरपालिकामा नगर प्रमुखको रूपमा पार्टीले सर्वसम्मत रूपमा उहाँलाई सिफारिश गरेको छ र चुनावी मैदानमा उतारेको छ। महेन्द्र उपाध्याय, नागरिक उन्मुक्ति पार्टीको तर्फबाट महेन्द्र उपाध्याय चुनावी अभियानमा जाँदै गर्दा उहाँका एजेण्डा, पार्टीका एजेण्डा, चुनावी रणनीति सँगसँगै नागरिक उन्मुक्ति पार्टीका विषयमा पनि केन्द्रित रहनेछौं। स्वागत गरौं। महेन्द्रजी, स्वागत छ यहाँलाई। नमस्ते सबै दर्शक श्रोतालाई। नागरिक उन्मुक्ति पार्टीबाट उम्मेद्वार सर्वसम्मत रूपमा सिफारिश भएर लम्कीचुहा नगरपालिकामा चुनावी प्रचारमा गइरहँदा कुन एजेण्डाका साथ तपाईँ जनतामाझ गइरहनु भएको छ? अहिले मेरो त हरेक कुरामा म आफू बनाएको हरेक, जस्तै के गरिरहेको थिएँ भने मैले कुनै एजेण्डा ल्याएको थिएँ। पार्टीको एउटा एजेण्डा छ हाम्रो यो लम्कीचुहाको लागि। फेरि स्थानीय तहमा एजेण्डा बनाउन सक्ने के चाहिएको छ यो लोकल लेभलमा, त्यो एजेण्डा लिएर जाऊ भनेपछि म हरेक कुरामा एजेण्डा लिएर आइरहेको छु। अब कसरी भन्दै जाउँ, सरस्वती भन्दै जाउँ। एजेण्डा नागरिक उन्मुक्ति पार्टीको एजेण्डा, त्यसपछि तपाईँको एजेण्डामा एकछिन पछि आउँछु। अहिले पार्टीको एजेण्डा, तपाईँ पार्टीको तर्फबाट आधिकारिक उम्मेद्वार नि? पार्टीको एजेण्डा अबको 10 वर्षमा हामी अहिले भनिदिउँ 200 युनिट बिजुली फ्री, त्यो पोसिबलै छैन यो देशमा। कसरी भन्ने क्वेसन सोध्यो भने कसरी हामीले भने अबको 10 वर्षभित्र हामी रोजगार देशमै क्रिएट गर्छौं, विदेशमा हामी नागरिकलाई जान दिन्नौं हैन। समतामूलक समाज जहाँ पनि हरेक ठाउँमा पनि हामीले भनौं न एकपक्षीय मान्छे मात्र देखिरहेछौं। त्यहाँ अब समतामूलक, जस्तै जनजाति, आदिवासी सबैको हो नि सार्वजनिक ठाउँ त। त्यहाँसम्म समतामूलक समाजका हिसाबले त्यहाँ अगाडि बढौं। अनि त्यसभन्दा पछि अब विकास भइहाल्यो। अब छोटो गरी भन्दाखेरि पार्टीको मुख्य एजेण्डा इउन, अब यी तल गएर जाँदाखेरि त अब यो कार्यक्रममा हामीले छोटो पर्ला। यसरी हामी जाने भनेको छौँ, समतामूलक समाज, समानता र विकास। यो एजेण्डा जनतामा जहिले लिइरहनु भएको छ तपाईँहरू? चुनावी अभियान सुरु गर्नुभयो, गर्यौं। कस्तो प्रतिक्रिया पाउनु भएको छ नागरिक स्तरबाट, जनताबाट? नागरिक स्तरबाट अहिलेसम्म राम्रो छ। म जहाँ जहाँ पुगेँ, धेरै दिन भएन, 1-2 दिन भयो, जहाँ जहाँ पुगेँ झुटो बोलिरहेका थिए भन्ने कुरा थाहा पाइसक्यो। अब जनताले अब गाह्रो छ। अब झुटको राजनीति अगाडि बढ्दैन कसरी, जबकि यो साँचो यो हो भनेर देखाइदिइसकेपछि झुटोको राजनीति त सायद नबढ्ला। तर तपाईको पार्टीको एजेण्डा खास गरी जातीय
नाराका साथ नागरिक उन्मुक्ति पार्टी अगाडि बढ्यो भन्ने आरोप लागेको छ। त्यो एक किसिमको चर्चा परिचर्चा हुने गर्छ। जातीय राजनीति, जातीय एजेन्डाले मात्रै चुनाव जित्न सकिन्छ महेन्द्रजी? महेन्द्र उपाध्याय लम्कीचुवा नगरपालिकाको मेयर छ भने जातीय एजेन्डा कहाँ हुन्छ? एउटा कुरा, जुन पार्टीको केन्द्रीय सदस्यमा 21 जनामा 13 जना पहाड़ी मूलको मान्छेहरू छन् भने कहाँ जातीय एजेन्डा हुन्छ? तपाईँ थारूको मुद्दालाई मात्र अगाडि बढायो, पार्टीले बढाउँछ ढकिया चुनाव चिन्ह तपाईँहरूको। त्यो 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 चर्चा परिचर्चा सुनिन्छ, तपाईँले पनि सुन्नुभयो होला। यसलाई कसरी चिर्नुहुन्छ तपाईँ? अब सुनिन्छ भन्दा पनि के यो हामीलाई पटक पटक यो हजुरलाई मैले जनताले सुनाइएका हुन्। पार्टीका कार्यकर्ताहरूको त काम के छ? अब उनीहरू संगठित रूपमा भनौँ नि, जब जनता यो विचार लिएर यसरी यसरी गर्न सकिन्छ भनेर आइसकेपछि अब कसरी बदनाम गर्न सकिन्छ? जो पार्टीको केन्द्रीय अध्यक्ष नै रञ्जिता श्रेष्ठ छिन् भने त्यो पार्टी कसरी जातीय मुद्दा लिन सक्छ? कुन जातिको मुद्दा ल? थारूको भन्न खोज्नु भयो हो? त्यो भने यो त आरोप हो भन्ने अब त बुझियो नि। तपाईँको मुख्य क्याडर भोटर भनेका थारू समुदायको मात्रै हो नागरिक उन्मुक्ति पार्टीको भनिन्छ। यो कुरालाई तपाईँ लम्कीचुवा नगरपालिकामा मेयर लड्दै गर्दा अन्य समुदायको प्रतिनिधित्व हुन त तपाईँ स्वयं आफै प्रतिनिधि हुनुहुन्छ मेयरको रूपमा, तर त्यो चाहिँ आरोप एकातिर खेप्नु परिराखेको छ। यो बीचलाई कसरी मिलाएर तपाईँ अगाडि बढ्न सक्नुहुन्छ? यसलाई कसरी चिरेर तपाईँ अगाडि बढ्न सक्नुहुन्छ? जस्तै हाम्रो 10 नम्बर वडाबाट, 8 नम्बर वडाबाट, 1 नम्बर वडाबाट, सबै वडाबाट त पहाडी समुदायको मान्छेहरू छ भनेपछि कसरी हामी जातीय त्यहाँ त जस्तै 10 नम्बर त थारू बाहुल्य क्षेत्र हो नि, हो, त्यहाँबाट पहाडी उम्मेद्वार कसरी भयो? हामीले त्यो होइन कि अब को काम गर्न सक्छ, यो राजनीति हो सर। यहाँ आउनुभन्दा अगाडि नै हामीलाई फोहोर यिनीहरूले कसरी फोहोर हामीमाथि फालिसके, किनकि उनीहरू हामीलाई सफा भएर राजनीतिमा आउनै दिन चाहन्छन्। तर हामी सुनि नसुनि गरेर जनतामाझ गएर बसिरहेछौँ, कुरा गरिरहेछौँ। अब हो कि यिनीहरूले यो पहिला सुरुमा के छ भने यिनीहरूले फालेको फोहोरको उत्तर दिन हामीलाई टाइम लागिरहेछ। जस्तै अहिले मेरो एजेन्डा, मेरो सोचमाथि पूरा हुनुपर्ने थियो नि। यो जुन हामी बीच भएको 5 मिनट पनि जब जो जान्छ नि, यो 5 मिनट पनि यिनीहरूले बर्बाद गरिदिएका हुन् क्या। तर परिस्थिति त्यही छ, मानसिकता अहिले पनि त्यही अवस्थामा गुजिराखेको छ। अब आजदेखि गुर्जिन, किन भन्दाखेरि त्यो पार्टीको मेयर नै एक पहाडी अनुहार छ भने अबदेखि जनताले होइन यिनीहरूले झुटो बोलिरहेका छन्, झुटो हल्ला फैलाइरहेका छन्, यो बदमासी यिनीहरूको, सायद यिनीहरूको अब हुने बदमासीमा यो पनि गनिन्छ। माधव नेपालले पार्टी खोल्दाखेरि चाहिँ सबैको पार्टी हुने, माधव नेपालको पार्टी त पछाडि आएको। तर रेशम चौधरीले अहिले जुन जसरी अप्रत्यक्ष रूपमा गरिराखेको छ, यो जगजाहेर भएको, यतातिर हामी चर्चा नगरौं। मधेसवादी दल एकातिर भइरहँदाखेरि त्यही दलबाट चुनाव लडेर उहाँले जित्नुभयो। तर अहिले यो नागरिक उन्मुक्ति पार्टी छुट्टै गठन गर्नुपर्ने अवस्था किन आइपर्यो? एउटा कुरा कस्तो हो भने यो जुन मधेसवादी दल यिनीहरूको कुरा, यिनीहरूले जनताको बारेमा त बोलेनन्। यो ठाउँमा त जितेकै थिए नि, लगभग धेरै ठाउँ जितेका थिए नि। कुनै केन्द्रीय नेता यो ठाउँमा फर्केर आएको देख्नुभयो? रेशम चौधरी आएपछि जब यस्तो देखेँ मैले, अहिले जब म गाउँ गएँ, जब त्यहाँ जाँदाखेरि कस्तो रहेछ नि, मेरो नेता आइदियो भने म मेरो नेतालाई भन्थेँ भन्नेसम्मको रहेछ क्या मेरो नेता। यहाँ त अब लोकल हिसाबमा हेर्ने भने केन्द्रीय नेता यो ठाउँबाटै भएको भनेको हाम्रो पार्टी हो क्या। हामी अब भन्यो भने हामी पूर्व पश्चिम भन्यो भने हरेक ठाउँमा छ है, हाम्रो पूर्वदेखि पश्चिमसम्मै छ। अनि यिनीहरूले गफ उस्तै कसरी बिकिरहेको थिए, यिनीहरू सत्ताको लागि गठबन्धन। हामी अहिले पनि अहिले भन्दा पनि यो चुनावमा हामी कसैसँग गठबन्धन नगर्ने भइसक्यौँ। अब हामी एक्लै लड्छौँ, जतिसुकै त्यो जति मत आउँछ त्यो एकदम सहज। सबै पालिकामा उम्मेद्वार चयन गर्नुभयो, छनौट गर्नुभयो? सक्यौँ हामीले। कैलालीको कति पालिकामा तपाईँ चुनावमा जाँदै हुनुहुन्छ अहिले? अहिले हामी कैलालीको सबैमा जाँदैछौँ। 13वटै स्थानीय पालिकामा जाँदै हुनुहुन्छ? सबैमा जान्छौँ। अहिले मोहननेलमा गाह्रो छ। मोहननेलमा केही कुरा मिलिरहेको छैन। मोहननेल बाहेक सबै ठाउँमा त चुनावी अभियानमा हुन सक्नुभयो। त अरू पार्टी भन्दा नागरिक उन्मुक्ति पार्टी फरक किन? एजेन्डा सुन्नु न सर, आजसम्म हामीले होइन 200 युनिट फ्री रोजगार भन्ने सुन्यौं नि, यो होइन हाम्रोको, आधारै छैन दिने। झुटो बोलेर अहिले यहाँ तपाईहरु के भन्नु भएको छ जनतालाई अहिले ठ्याक्कै भन्नुहोस्? केमा लैजाउँ? पहिला रोजगारको विषयमा लैजाउँ है।
रोजगारको विषयमा हेर्नुहोस्, यहाँ रोजगारको लागि कुनै बिउ रोपिया छैन, यहाँ रोजगार दिन सक्ने कन्डिसनै छैन। म अस्ति एउटा इन्जिनियरको टोलीसँग बसेको थिएँ, 53 जना इन्जिनियर पढ्दै गरेको टोलीसँग बसेको थिएँ। 53 जना युवाहरू लम्कीचुवाबाट इन्जिनियर पढिरहेको छन्। उनीहरूको फी तिरेको आधारमा भन्दै थिए 12 देखि 15 लाख तिरेको छन्। अनि उनीहरू यहाँ आएर अब त्यो म पेसाले इन्जिनियर पनि हो पहिला, अनि उनीहरूले मलाई के भनिरहेको थियो भने दाइ कतै जब मिलाइदिनु भनेको थिए। अनि मैले खोज्दै गएँ होइन, जस्तै यहाँ जहाँ ठाउँमा जस्तै भवन डिभिजनले लगानी गर्छ, भौतिक पूर्वाधारले लगानी गर्छ, अनि कृषिले लगानी गर्छ, कृषिको पनि जस्तै कुलो नहर के हुन्छ होइन, यस्तो ठाउँमा आफ्नो स्थानीय तहबाट आएका फ्रेसर प्राविधिकहरूलाई राखिदियो भए इन्टर्न पनि हुन्थ्यो, यता घर व्यवहारमा पनि अलिकति सम्हालिन्थ्यो। अनि अब सुन्नुहोस्, ठूलो रूपमा कसरी रोजगार क्रिएट गर्ने भनेर हाम्रो एजेन्डा के छ भने यो रानी जमराको चिसापानीदेखि चुवासम्म 23 किलोमिटर, यसको वारिपारी सबै बाँस रोपिने छ। रोला नदीको माथिदेखि तल चाङ्गाबाडीसम्म सबै बाँस, स्याउले खोला चुवा खोलाको सबैको यताउता बाँस रोपिने छ। बाँस रोपिसकेपछि बाँसबाट नबन्ने कुरा केही छैन, एउटा हलो बन्दैन, बाँसबाट नबन्ने एउटा हलो हो। अनि बाँस रोपिसक्यो भने अनि यत्रो बाँस अब डोको लाम्लो यो त बन्ने नै भयो होइन, घरसम्म बन्ने नै भयो हाम्रो। अब यत्रो प्रोडक्सन गरिसकेपछि हामी अबको 5 वर्षभित्र कागज उद्योग खोलिदिन्छौँ। टोटल यति यो मैले सब क्यालकुलेसन गर्दाखेरि 3 लाख बाँस बिरुवा रोप्नुपर्ने छ। अनि बाँसको गुण कस्तो रहेछ भने आज रोपेको बाँस आजको 5 वर्षपछि 5 वटा हुने रहेछ, एउटाको 5 वटा भन्नाले 15 लाख बाँस पुग्यो। 15 लाख बाँस पुगिसकेपछि त्यो 15 लाख बाँसबाट हामी भाँडाकुँडा बनाउँछौँ। अहिले हेर्नुहोस्, अलिबाबा, एमाजोन जस्तो इन्टरनेसनल अनलाइन पोर्टलमा पनि बाँसको प्रोडक्टको हाई डिमान्ड छ क्या। हामी जहिले पनि समयभन्दा पछाडि छौँ। यहाँको उम्मेद्वार हामीले पनि चुनिरहेछौँ भने अब अचेल कस्तो सिम्पल उदाहरणमा बुझौँ, क्रिप्टो करेन्सी चलिरहेछ होइन, तिनीहरूलाई अपराधी करार गरिरहेछन्। जुन देशले रोजगार दिँदैन अनि अपराधी करार गर्न पाइन्छ, गैर कानुनी भनिराखेको छ नि त। फेरि अवैध ढङ्गबाट गरिरहेको छ। अवैध देशमा जब मैले तपाईँले काम पाइरहेछौँ भने हामी अवैध ढङ्ग खोज्छौँ। तपाईँहरू अहिलेको भन्न खोजेको समग्र कुरा गर्दाखेरि अहिलेका जुन परम्परागत अथवा पुराना पार्टी भनिराखेका छन् जसले, उहाँहरू भन्दा तपाईँहरू चाहिँ फरक गर्न सक्नुहुन्छ? त्यो धरापमा तपाईँहरू चाहिँ अगाडि बढ्नुहुन्न? सर सुन्नुहोस्, यो के छ भने अहिले यो पहिलोको सुरुको 3 वर्ष त यिनीहरूले बिगारेको काम सच्याउन लाग्नेछ। रोजगारी कागज जे काम भइराखेको छ त्यो नियमसँग छैन, पटक्कै छैन, त्यो अफिसियल्ली छैन, अथवा चाहिँ तपाईँको चाहिँ प्रक्रियागत रूपमा छैन। विकासको गति हामी यिनीहरूको यो हामी मोडल भन्दा हामी जहाँ हिँड्नु पर्ने थियो नि, हामी त्यसको अपोजिट डिरेक्सनमा हिँडिरहेछौँ। जस्तो फर इक्जाम्पल सुन्नुहोस्, कस्तो भने हामीले पहिला के भनियो भने भैँसी बेच। मेरो परिवार चाहिँ भैँसी पालेरै आएको परिवार हो। अनि मेरो यहाँ चैतुरा भन्ने माथि ठाउँसम्म 11वटा भैँसी थिए अरे मेरो। अनि जब त्यो भैँसी बेचेर स्कुल जाऊ भनियो, भैँसी बेचेर स्कुल गइयो, बुवाहरू जानुभयो र अहिले बुवाहरू पछि विदेश जान पर्यो भैँसी बेचेका कारण। यदि भैँसी भयो अचेल के भने हामी तपाईँलाई पैसा दिन्छौँ, फर्म खोल्नु, भैँसी किन्नुहोस्। यदि यो हिजै यो शिक्षा काम लाग्दैन भन्ने तपाईँहरूलाई थाहा थियो भने भैँसी बेच्न किन लगाउनु भयो? आज भैँसी फर्म तपाईँलाई आज भैँसी किन्नु। हिजो तपाईँलाई पढ्दै गर्दा 2टा सब्जेक्ट 8 कक्षादेखि माथि, त्यहाँभन्दा तल बाल शोषण होला होइन, त्यो श्रम शोषण होला, बाल श्रम शोषण 8 कक्षा माथि तपाईँले यदि 2टा सब्जेक्ट एउटा भैँसी पाल्ने कसरी, एउटा भैँसीमा लाग्ने उपचार रोग सम्बन्धी पढाइदिया भए अनि र अलिकति लगानी त्यतिखेर गरिदिया भए, लगानी नगरिदिनु पर्थ्यो त्यतिखेर भैँसी सम्बन्धी। जस्तै बाख्रा पालन भएको घरमा बाख्रा सम्बन्धी बुक लिएर पढाउन सकिन्थेन। अब म गर्छु, अब सम्भव छ त्यो, म गर्छु, 10सम्म प्र्याक्टिकली सम्भव छ। त्यो त एउटा सैद्धान्तिक कुरा भयो, व्यावहारिक कुरामा त्यसलाई चाहिँ किन लागू गर्न अहिलेसम्म सकेन राजनीतिक दलले, अहिलेका नेताहरूले, अहिलेका उम्मेद्वारले अथवा अहिलेका जनप्रतिनिधिले? तपाईँ त्यसलाई चाहिँ सुरुवात गर्नुहुन्छ? सिम्पल कुरा किन चाहेनन् भने जबकि यहाँबाट गएर जनताको छोरो गएर रिमिटेन्स पठाएर सरकारी गाडीमा चढेर हिँड्न पाएपछि यिनीहरू तपाईँले गरेर खाएर देशमा आएर क्वेसन उठाउनन्। भोलि आज मैले यो बोल्दाखेरि भोलि मैले गरेन भने यी समग्र एजेन्डा नागरिक उन्मुक्ति पार्टीले बोकेर अगाडि बढ्छ, एकदम बढ्छ। म गर्छु भनेर नै आएको छु। अब यो देशमा हेर्नुहोस्, यसरी सानातिना गरेर एउटा पागल। लम्की चुवाको कुरा महेन्द्रजी, तपाईँ लम्की चुवाको मेयर, लम्की चुवामा पुराना राजनीतिक दल भनेका कांग्रेस, माओवादी
नेकपा एमाले एकीकृत समाजवादी अहिले त एकाको सबै गठबन्धन छ। अब यिनीहरू त त्यो दलसँग तपाईँ प्रतिस्पर्धा गर्न सक्नुहुन्छ? प्रतिस्पर्धाको कुरै छैन। मैले आजभन्दा धेरै अगाडि लेखिसकेको रहेछु क्या, त्यो यो जिन्दगीमा आउने चलन चाहिँ के लेखेको रहेछु भने मैले यस कारण पनि कहिले प्रतिस्पर्धा गरिनँ, सोचे जिते पनि हार्नु छ मरे पनि, अनि मैले यस कारण पनि कहिले प्रतिस्पर्धा गरिनँ, सोचे जिते पनि मर्नु छ हारे पनि मर्नु छ, मर्नु त जसरी पनि छ, तर यिनीहरूसँग प्रतिस्पर्धा होइन मेरो। यो मैले गर्छु भनेर ल्याएको एजेन्डा हो। अब भन्नु न रेणु दाहालले काम गरिन् भने काम गरेको भए के जनता जिताउँदैन? फेरि लड्दै हुनुहुन्छ चुनाव? 5 दल मिलाएर एउटा अहिलेसम्म यिनीहरूको त सब स्थानीय तहसम्म वडासम्म भइसक्यो। किन भएन भन्दाखेरि कारण उनले काम गरेकै थिएनन्। विदेशबाट आएको केन्द्रीय सरकारबाट आएको बजेट रोड बनाइदिए जस्तो यो जुन गरिन् नि 500 रोजगार क्रिएट गरेको रेणु दाहालको उदाहरण ल्याउनुहोस्। तपाईँ रोजगार क्रिएट गर्न सक्नुहुन्छ? 40% जनतालाई आज हजुरलाई भनेको छु, हजुर मिडिया हो, यो रेकर्ड पनि हुन्छ, रेकर्ड पनि हो। तपाईँ मिडिया लेखेर राख्नुहोस् टोटल कतिजना इन्डियामा छन्, कतिजना छन्, त्यसको 40% आजको 5 वर्षपछि आएनन् भने नागरिक त्यो भिजन छ तपाईसँग? उहाँहरूलाई रोजगारी दिने 40% नागरिकलाई त्यो भिजन छ? भिजन छ त, मैले त्यही भएर त हजुरलाई भन्दैछु त भिजन छ। फेरि म तपाईँलाई त्यो हुन्छ नि सपनाको संसार दिँदैन मैले भने, नत्र त नेताहरूले चुनावमा सपनाको संसार बाँड्छन्। म त जित्नलाई त 200 युनिट तेल भन्थे सर, अरे बिजुली भन्थे सर, म 5000 युनिट पानी भन्थे। यहाँ के पानी फेरि सम्भव छैन जनतालाई? सर सत्य यदि तपाईँको यहाँ बाहिर आयो भने होइन त्यो हुन्छ नि आँसु आउँछ क्या। त्यो कस्तो भने किस्सा कस्तो छ भने चौरीमा अस्ति एउटा बाजेले भन्नुभयो, उहाँ बितिसक्नुभयो, त्यहाँ चौरीमा एउटा पानी ट्याङ्की बनिरहेछ, 10 वर्ष भयो त्यो बन्न थालेको होइन। त्यसको अब बाहिर चाहिँ डिटोरेसन हुन थालिसक्यो, झर्न थालिसक्यो क्या, किनकि कलर भएको छैन, त्यसको भएको छैन। अनि तिनी बाजेले मर्नुभन्दा अगाडि भन्थे क्या, म मरिजानु भए यो हेरेर यस्तै कुरा गर्दै गर्दै म मरिजानु भए बा यो खानेपानीको हेरिकन 4000 लिएछन् रे पैसा, जो कि त्यो सित्तैको थियो, 4000 पैसा लिएछन्। अब त्यो पैसा लिने मरेपछि पैसा कैसँग मागन्न यिनीहरू भन्थे क्या। यो योजना म भएको 6 महिनामा त्यो चौरीको खानेपानी कम्प्लिट गर्छ। हरेक खानेपानी चौरीको मात्र होइन, म भन्यो भने लम्की चुवाको प्रतापपुरको अलपत्र छ, हरेक ठाउँको 4 नम्बर वडामा त्यतिकै छ, हरेक ठाउँमा खानेपानीको अभाव छ अहिले पनि। नागरिक लम्की चुवामा ढुक्क हुनुहोस्, बुझ्नु भएको छ तपाईँ? लम्की चुवाको हरेक नागरिकको पीडा बुझ्नु भएको छ? सर म त यहाँको नापेर हिँडेको छु, यहाँको थारू गाउँ, यहाँको पहाडी गाउँ, यहाँको अस्ति एक यहाँ गएको थिएँ अछाम गाउँमा, अनि आमा तपाईँ कुन पार्टीमा भोट हाल्ने भने माओवादीमा भने, अनि माओवादी त अब गठबन्धनमा जान्छ के गर्नुहुन्छ भने के गरौँ, मेरा छोराको छातीबाट रगत निक्लिया सम्झेर त्यही भोट हाल्ला भन्ने भने अब त्यो आमालाई काङ्ग्रेसमा भोट हालौ, रुखमा हालौ, कलममा हालौ, यिनीहरूको त नियत यही हो नि त होइन। तर ढोकेमा भोट हाल्छन् जनताले अहिले लम्की चुवावासीले, किन हाल्दैनन् भने क्या, जबकि योजना पर्फेक्ट योजना जनमत छ तपाईँहरूसँग? अघि गाउँ तपाईँहरूसँग जनमत छ अहिले नागरिक उन्मुक्ति पार्टीको? हो, सबभन्दा बिग्रेको कुरा हिँड्ने छ। जनमतको क्वेसन जब आउँछ नि, सुन्नुहोस्, जनतालाई रक्सी यो चुनावको लागि रक्सी खुवाउने यिनीहरू नै होइन, अनि पछि भन्ने जनता रक्सीमा बिक्छ भने जनमत कसैको छैन यहाँ। जनता मात्र एउटा मान्छे खोजिरहेको छ जो विकास गरिदियोस्, यति मात्र। विकासका लागि भनेर तपाईँहरू जस्तै युवाहरू स्वतन्त्र रूपमा पनि अगाडि बढिराखेका छन्, तपाईँहरू उहाँहरूलाई चाहिँ मिलाएर दिन सक्नुहुन्छ? कुरा भइरहेछ मजाले। मैले के भनेको छु भने साथीहरूलाई, अझै पनि म विशेष छलफलमा बस्नेछु यसमा साथीहरूसँग, यदि हामी साँच्चै कि परिवर्तन चाहन्छौँ भने एक ठाउँमा आउनै पर्छ। अब चाहिँ त्यो उहाँहरूको पनि मन त्यो पोलिएर नै आउनु भएको क्या राजनीतिमा। यो भएर जाँदाखेरि त झन् एकताको सन्देश जान सक्छ, विभाजित भएर जाँदाखेरि मत विभाजन हुन्छ। त्यही त सर मैले भने नि, उहाँहरू पनि राजनीतिमा जब हरेक मान्छे जब राजनीतिमा आउँछ नि छाती पोलिँदो रहेछ सर। 32 वर्षको उमेरसम्म स्वतन्त्र भएर हिँडिरहेको थिएँ आजसम्म। तपाईँ किन नागरिक उन्मुक्ति पार्टीमा जानुभयो? अरू कसमा जाउँ? के देख्नुभयो त्यहाँ? सुन्नुहोस्, एउटा हल्ला थियो, कृष्णबहादुर महर्लालाई एमसीसी को कारण फसाइयो भनियो माओवादीकै साथीहरूले। पछि एमसीसी माओवादीले पास गरेन कि? अब सुन्नु, सिम्पल कुरा, आजभन्दा 2 वर्ष अगाडिदेखि एमसीसी रोक्दै ल्याए यिनीहरूले। यदि एमसीसी राइट थियो, 2 वर्षपछि पास गरे राइट थियो भने 2 वर्ष विकास ढिलो किन गर्यो तिमीहरूले? 2 वर्ष ढिलो भएन विकास? यिनीहरूको जुङ्गाको लडाइँको लागि 2 वर्ष, यदि 2 वर्ष अगाडि गलत थियो भने आज कसरी पास भयो? तपाईँलाई लाग्दैन भने? मलाई त बेला बेला यिनीहरूको हरकत देखेर जर्जरता हुन्छ नि। म पनि राजनीति पुराना भनिएका पार्टीबाट सम्भव छैन, परिवर्तन नदेखेर तपाईँ नागरिक उन्मुक्ति पार्टीमा जानुभयो?
कसरी सम्भव हुन्छ जब तपाईँ आफै भन्नुहोस् पुरै त्यो सिस्टम त्यो पजल हुन्छ नि तपाईँ यहाँभित्र छिर्नुभयो त्यो बुलबुलैया भन्छ नि छिर्नुभयो भने ठोक्किँदै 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 यताउता घुम्दै घुम्दै तपाईँ अन्तमा भएर निस्किने त्यही हो क्या यो सिस्टम यिनीहरूको सिस्टम त्यही हो यदि नागरिक उन्मुक्ति पार्टीको केन्द्रीय सदस्यहरूले पनि त्यो तरिकाको एउटा कुरा थाहा पायो भने छोडिदिनुहोस् भण्डाफोर पहिला म गरेर निस्किन्छु र भन्छु नि लम्बी प्रवृत्ति छैन तपाईँहरूको पार्टीका नेताहरूमा कसैमा पनि एकजना मात्र देखिने बित्तिकै झण्डा बोकेर मै हिँड्छु र विरोध गरेर मै हिँड्छु यसरी तपाईँको एफएममा आएर मेरो पार्टीको मान्छेले यही गर्यो मै भनेर हिँड्छु र यो पार्टी के ठुलो कुरो हो भने क्या यहाँ मर्न परिरहेछ बिहा गरेर 2 महिना नहुँदै विदेश जान परिरहेछ यो हाम्रो जिन्दगी हो लाग्छ विदेश जाने युवालाई रोक्न सकिन्छ रोजगारीको अवस्था यहाँ सिर्जना गर्न सकिन्न अबको 10 वर्षमा लम्की चुनाबाट विदेश रहरले जानेछन् अघिल्लो चुनावमा पनि मैले यसै गरी धेरै नेतासँग कयौं नेता अहिलेका उम्मेद्वारसँग कुराकानी गरे उहाँहरूले हामी रोजगारीको अवसर 5 वर्षमा सिर्जना गर्छौं बाँसवालामा सक्दियौँ हामी अघि त्यहाँ आद्दामा रोकेका थियौँ कता कता मोडिरहेको छौँ अनि बाँसबाट सर हामी इथेनल निकाल्नेछौँ हरेक कुरा होइन हामी कागज निकाल्नेछौँ अनि हामी भाँडाकुँडा बनाउनेछौँ होइन अब त्यो बाँसको पातबाट जो पातबाट चाहिँ हाम्रो यो मटका टाइपको माटोको भाँडाहरू बन्दो रहेछ होइन त्यो चाहिँ पोल्नको लागि पर्फेक्ट कुरा त्यो रहेछ अनि अर्को कुरा सर हजुरलाई थाहा छ यो जहाँ सरिया छ नि हामी राख्छौँ नि घरको त्यहाँ बाँसले काम गर्छ सर एक तले जस्तै भरभान्सा थारू गाउँमा सरियाको काम बाँसले गर्छ यो थाहा हुनु परेन सर त बिजनेस हो व्यापार हो एक तले घरको लागि किन सरिया हालिराख्नु भएको छ क्या हजुरहरू यो कुरा तपाईँ लागू गराउन सक्नुहुन्छ नगरपालिकामा नगरेर सुख छ अब नगरेर सुख छ उहाँ गएर यहाँ आएर यो हुन्छ नि यो त पुरै तपाईँले भने अनुसार मैले चाहिँ बाँसबाट मात्रै पनि धेरै किसिमका रोजगारीको अवसर सिर्जना गर्न सकिन्छ भन्ने आशय हो सर मैले हिसाब गरे अनुसार आजको 6 वर्षमा 63,000 जनसङ्ख्या चाहिन्छ यहाँ आज मतदाता कति छ 53,000 54,000 55,000 यहाँको मतदाताले पुग्दैन सर यताउताको गाउँबाट आउँछन् काम गर्न त्यति मान्छेले रोजगारी पाउँछन् 60-66,000ले 66,000 बाँसको मात्रै हो सर यो अनि खेलकुदमा सर हामी बीच भलिबल बनाइदिन सक्छौँ क्या हामीले के भने 10,000 लिएर एउटा चाहिँ के गर्नुपर्छ भने हाम्रो हरेक वडामा चाहिँ अब लम्की चुवा क्षेत्र त यस्तो सर कहिले पनि कलाकार र खेलाडी बन्ने होइनन् कि यिनीहरूलाई बनाउनु पर्छ त्यतापट्टि राज्य अहिलेका नेताहरूले चासो दिइराखेका छन् चासो थाहै छैन क्या सर कसरी चासो यो गलत बोलिरहेछौँ क्या हामी यिनीहरूलाई थाहा छैन क्या चासो दिएन यिनीहरू त लाइकको डम भइसक्यो क्या व्यापारले मान्छेले तपाईँ मान्छे लाग्छ अनि यत्रो बजेट त करोडौंको अरबौंको बजेट विनियोजन हुन्छ नगरपालिकामा नै नगर्नुहोस् हजुर मिडिया हो नि होइन आज लम्की चुवा ठिक छ आज लम्की चुवाको त्यो उसमा गएर हेर्नुहोस् नगरपालिकाको बिल्डिङमा गएर हेर्नुहोस् त्यसको टोयलेट नगरपालिकाको टोयलेट मेयर थिएनन् त्यहाँ पास गर्ने होला उपमेयर थिएनन् कसरी पास टोयलेटमा ढोका झ्याल राखेर यत्रो झ्याल राखेर कसरी छिर्ने भित्र यदि नगरपालिकाको कुनै एक कर्मचारी सिधै इन्जिनियर पनि हुन्छ नि त तपाईले इन्जिनियर पनि हो मैले गएर पो थाहा पाएँ त अनि तपाईँहरूलाई त नगरपालिकामा छैन इन्जिनियर कर्मचारी छैन जनप्रतिनिधि छैन सर सिस्टम कहाँ गइसक्यो भन्ने बुझ्नुहोस् म त भवन डिभिजनको इन्जिनियर थिएँ यसरी हाम फाल्दाखेरि घर परिवार श्रीमती सबमा एक टाइपको तनाव सुरु भइसक्यो तपाईँ जागिर छोडेर राजनीतिमा आउनु भएको छ अनि यो परिवर्तन गर्छु भन्ने लागेर आउनु भएको छ सर मैले मोडल लेख्न 6 महिना लगाएँ मक्सिरदेखि अहिलेसम्म मोडल लेख्छु मोडलको केही कन्क्लुजन कुराहरू लेख्न बाँकी छ जागिर छोडेर पहिला म यसै हुन्छ नि म आएर खानेपानी बाँडिदिन्छु बिजुली बाँडिदिन्छु स्वास्थ्य उपचार फ्री गरिदिन्छु ल अब मैले चाहिँ तपाईँ भन्नुहोस् बुदाका रूपमा आम जनताले बुझ्ने भाषामा है 1 2 3 4 जति भन्न सक्नुहुन्छ जति छ अहिलेसम्म तपाईँ इन्जिनियर मान्छे टेक्निकल कुरामा इन्जिनियर भनेको त टेक्निकली यो ठ्याक्कै पास गर्ने घरको नक्सा कस्तो बनाउने यो बनाउनु तपाईँले बनाएकोमा पास गर्ने हो अब लम्कीचुवा नगरपालिकालाई यदि तपाईँ निर्वाचित हुनुभयो भने तपाईँ त उम्मेद्वार भइसक्नुभयो आधिकारिक रूपमा अब जिताहरूको भनेको त एउटा प्रारम्भिक प्रक्रिया मात्रै हो त्यो एउटा सिस्टम हो अब त्यो टेक्निकल कुरा हो क्या जितार भनेको कति मत आउँछ जितिन्छ हारिन्छ एउटा पाटो यद्यपि यो भनिरहँदा अब तपाईँ लम्कीचुवा नगरपालिकालाई टेक्निकली रूपमा विकास निर्माणको दृष्टिकोणले म यो बनाउँछु भन्ने तपाईँको योजना भन्नुहोस् अब शिक्षाबाटै सुरु गरौँ हामी लास्टमा स्वास्थ्यसम्म खानेपानीसम्म जहाँ पुग्छ छोटकरीमा एकदम जनताले बुझ्ने भाषा भन्नुहोस् है शिक्षामा हेर्नुहोस् आज 50,000 नर्स बेरोजगार छन्
यसरी 50,000 इन्जिनियर बेरोजगार हुने दिन आउँदैछ। त्यसका लागि अब हामी यता लाग्ने छैनौं, हामी कृषिमा शिक्षामा फोकस गर्नेछौँ। कृषिको प्र्याक्टिकल के हुनेछ भने तपाईहरूले विद्यार्थीहरूले आफ्नो घरमा टेरेस गार्डन बनाउनु पर्नेछ। यदि तपाईँको घर पक्की छैन भने तपाईँलाई नगरपालिकाले जग्गा दिएर तपाईँले त्यहाँ खेती गर्नुपर्नेछ। विद्यार्थी सुरु गर्छ त्यो बेचेको जस्तै तपाईँले 100वटा बोट कागती लाउनु भएको छ भने त्यो पैसा कागतीको तपाईँकै हुनेछ अनि तपाईँले ब्याचलर लेभल मास्टर लेभल पढ्न त्यो पैसा युज गर्नुहुनेछ। अब स्वास्थ्यको समस्या के आएको भने स्वास्थ्यमा यो जुन बिमा इन्सुरेन्स छ नि 3500 तिरेर गर्ने स्वास्थ्य बिमा यसले यो ठिक छ सर, तर के भयो भने एक वर्षको लागि मात्र भयो। एक वर्षको लागि मात्र हुँदाखेरि जनता कोही बिरामी नहुँदा पनि यसै गएर डाक्टरको टाइम वेस्ट गरिरहेछ। आई मिन म त्यसै चेक गर्न आउँ भन्ने भनिरहेको छैन। अनि तपाईँहरूलाई अब त्यो 2 वर्ष बनाउनु पर्ने देखियो, किन भन्दाखेरि 2 वर्षमा कोही न कोही हुन्छ होइन। अब छोटो यसको फेरि गइरहेको स्वास्थ्यमा के छ? शिक्षामा व्यावसायिक शिक्षा, कृषि शिक्षा, प्र्याक्टिकली शिक्षा। स्वास्थ्यमा स्वास्थ्य बिमालाई 2 वर्ष बनाउने र अर्को कुरा हरेक वडामा एक्सरे मेसिन राखिदिन्छु। हात नचेको मान्छे लम्की आउनु पर्छ भन्ने छैन, त्यहाँ राखिदिन्छु। तर अहिले पनि वडा स्वास्थ्य क्लिनिक छ तर स्वास्थ्य कर्मी छैन, स्वास्थ्य कर्मी उपचार छैन। जो कि अब हेर्नु न 50,000 नर्स खाली छ नि, स्वास्थ्य कर्मी छैन। कस्तो कहाँ के गराइदिइरहनु के 50,000 प्रत्येक वडामा तपाईँ एक्सरे मेसिन राख्नुहुन्छ स्वास्थ्य चौकीमा, आधारभूत स्वास्थ्य चौकीमा। म त त्यो सम्भव छ? भिडियो एक्सरे राखिन्न, एक्सरे मेसिन राख्छु हरेक वडामा, त्यो त गर्नै पर्छ। स्वास्थ्यको कुरा यो हो। अनि हात मर्केको मान्छे यहाँ नेपालगञ्ज गएर चेक गराएर आउने, टिकापुर जाने हुँदैन। अब उनी चेक गर्छ, मर्के मात्र हो भने त्यही थाहा पाउँछ, त्यो डाक्टरहरूले गर्छ। स्वास्थ्य खानेपानीमा हरेकमा खानेपानी त केही पनि छैन सर। यदि 5 करोड बजेट छुट्टाएर दत्तचित्तका साथ लाग्ने भने आजको 9 महिनामा हरेक घरमा 5 करोडमा 3 करोड त 30 सुहा हुन्छ। अब त समिति बनाउँछ, पार्टी कार्यकर्तालाई बाँड्ने, तपाईँका पनि कार्यकर्ता होला नि, ती बाँडिएला। अचम्म सर, तपाईँ पत्ताउनुहुन्छ म यहाँ इन्टरभ्यू दिन गाडी चढेर आउँछु, म बाइक युज गर्दैन। भ्रष्टाचारको कल्पना पनि नगरौँ साथी हो। एक पुस्ताले यो देशमा अब सुत्न पाउने छैन। आज पनि हामी सुत्यौँ भने तपाईँहरूको छोरो खाडी गएर फर्किने तपाईँ यहाँहरूकै छोरो याद गर्नुहोस्, त्यो नहोस्, कसैको पनि छोरो त्यो नहोस्। आज लास्टमा जसरी मान्छेको छोरो फर्किरहेछन्, भोलि मेरो छोरो त्यसरी नफर्कोस्। अब एक पुस्ताले सुत्ने बेला छैन। मान्नुहोस् नमान्नुहोस्, यी नेताहरूबाट हुँदैन कि गठबन्धन होला नि, तपाईँ खाइदिनुहोस्। यिनीहरू त पैसा बाँड्न आउने हुन्, किनकि यिनीहरूको धन्दै हिजो पैसा खर्च नगरी चुनाव जितिन्न महेन्द्रजी। जितिन्न भने कसरी भन्नु? आजसम्मको प्रवृत्ति है, आजसम्मको तपाईँ कसरी चिर्नुहुन्छ आई डोन्ट नो सर, तर पैसा र दारू र मासुमा नबेकिकन कार्यकर्ता जनै खर्च गरे उसैको पछाडि लाग्ने प्रवृत्ति छैन। तपाईँ पनि त्यही भोक्तभोगी होइन विगतमा देख्नु भयो होइन तपाईँले? सर हिजो सबै बाँड्न आइरहेको थियो कि, जनतालाई दोष नदियो कि, खाइदिए होइन। खाएको धर्म परिवर्तन हुन्छ, त्यो गर्न सक्नुहुन्छ भन्ने मेरो प्रश्न। सर यो सुनेर विदेश गएको बुवाले त ठाउँ त 50 वर्ष, तपाईँ 60 वर्ष हुँदा पनि अहिलेसम्म विदेश यी दलका कारण हुनुहुन्छ, तपाईँ नेपाल आउन चाहनुहुन्न, फोन गरेर भन्नुहोस् घर। यो मान्छे म कहाँ पुग्नै सक्दैन क्या सर, म गाडी कहीँ जाँदैन, म अब पेट्रोल हालिदिने पैसा छैन होइन, म त यस्तै हिउँ हिँडिरहेको छु। पैसा खर्च गर्नु तपाईँ चुनावमा सर। अब कहिले काहीँ जस्तै तपाईँ मसँग सहयोगी गइदिनु भयो, अब डर पनि छ त। यिनीहरू त फेरि अब यो मोडल देख्यो भने त डर पनि हो नि त, आक्रमण हुन सक्छ भनेर कहिले काहीँ म 2-4 जना साथी जान्छन् भने तिनीहरूलाई खाजा खुवाउँछु सर, त्यो त मेरो नैतिक दायित्व आउँछ। त्यसैले त्यो बाहेक सर म पेट्रोल खर्च, मेरो लागि पेट्रोल खर्चको मेरो प्रचारमा आउँछु भने नआइदिनुहोस् प्लिज नआइदिनुहोस्। म हार भयो भने हार स्वीकार्छु क्या, तर खर्च गरेर चुनाव लड्नु लड्दिनँ। किन भन्दा मैले आज तपाईँको 20 रुपियाँ खाएँ भने पनि मैले भोलि 20 रुपियाँको गुण तिर्नुपर्छ, यो सकिँदैन। म रोजगार दिनै सक्दैन। मैले त्यत्रो 10 करोड रुपियाँको बाँस रोप्ने भनेको छु र आजको 5 वर्ष मेरो मोडल अब पढ्नु होला, सार्वजनिक गर्नु होला नि चुनाव एजेन्डा, अब चुनावभन्दा अगाडि त्यो पढ्नु होला होइन। 10 करोड बाँस रोप्नु पर्ने छ। अनि बाँस विश्वविद्यालय र कृषि विश्वविद्यालय खुल्नु छ, यही खुल्नु छ क्या, अर्को विकल्पै छैन। तपाईँलाई थाहा छ यहाँ सिकाउने टिचर को हुने थाहा छ? प्र्याक्टिकल टिचर। बाँस बुन्न जान्ने मेरो बुवा हुने हुन् क्या, तपाईँको बुवा हुने हुन्। डोरो बाट्ने हुन्छ नि, डोरो बाट्ने हुने हुन् क्या। चौधरीको ढडिया बुन्ने अङ्कल हुने हो क्या, ढडिया दुवाली बुन्ने। हाम्रो त हिजो त सबै कुरा भाषाकै त्यो थियो त। अब सुप्पा हामीले रोपेर मात्रै समृद्धि सम्भव छ सर। अब आज एउटा यो प्रश्न पनि गर्ला नि, मान्छेले चाहिँ कहाँ मोडालिटी सारा संसार परिवर्तन भइसक्यो, यत्रो मोडालिटीबाट गइसक्यो, बाँसको कुरा गर्दैछ, उहाँहरूलाई चाहिँ तपाईँको जवाब भन्नुहोस् सर। आज एउटा आर्टिकल आउँछ, सक्नुहुन्छ भने रेडियो पश्चिम हाउसकै उबाट हिमाल दर्पण भन्ने